प्रचण्डको पहिलो निर्णय प्रधानमन्त्री कार्यालयको रणनीतिक सुधारका लागि अध्ययन। आफैले खोलेको थैलोको मुख कस्नुपर्ने दबावमा अर्थमन्त्री। हार्दिक बधाई दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई। गुण्डाको राज खत्तम बनाउनु पर्छ अब भन्दै रवि लामिछानेलाई धरानका मेयर हर्क साम्पाङले भने। केपी ओली र माधवले 20 महिनापछि तोडे संवादहीनता। सागर ढकालले शेरबहादुर देउवालाई दिए कडा जवाफ। तपाईँ हार्नुभयो हजुरबुवा, सन्यास लिनुस्। चीनले भन्यो नेपालको विकासका लागि बेल्ट एन्ड रोड सहकार्य अगाडि बढाउन तयार छौं। जसलाई नोनटगिन भने उनकै गृहमन्त्री भने। जसपाले किन पठाएन मन्त्री, यसबारे पुरै जानकारी। प्रचण्डको दौरा सुरुवाल अवतार। प्रचण्डको नेतृत्व मन्त्री परिषदको पहिलो बैठक। जब उप प्रधानमन्त्री श्रेष्ठले पहिलो निर्णयमा आनाकानी गरे त्यसपछि भयो ठूलो विवाद। अर्थमन्त्री पौडेलले भने अब बन्द कोठामा कुनै पनि काम हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टी सरकारमा नजानुको अर्थ के हो त, यसबारे पुरै जानकारी। आफ्नो नागरिकता विवाद सम्बन्धी बल्ल बोले रवि लामिछाने। पदभार ग्रहण गर्दै उप प्रधानमन्त्री श्रेष्ठले भने अब भ्रष्टाचार गर्ने दिन गए। रवि लामिछानेको नागरिकता छानबिनको माग गर्दै शीतल निवास अगाडि पर्दछन्। अर्थतन्त्र संकटको डिलमा छ, समस्या समाधानपछि लाग्छु भन्दै अर्थमन्त्री पौडेलले भने। मन्त्रालयका काममा अनलाइन प्रणाली कार्यान्वयन गर्ने अर्थमन्त्रीको पहिलो निर्णय। जाँदा जाँदै अर्थमन्त्रीको दाबी अर्थतन्त्र सुधारोन्मुख छ। 12 मा 17 कट्ठामा लगाइएको गाँजा नष्ट। प्रचण्डका साथ सारथी। राजेन्द्र लिङदेनलाई प्रश्न, प्रचण्डलाई समर्थन गर्न अप्ठ्यारो लागेन। पार्टी विभाजनपछि पहिलो पटक राष्ट्रपति कार्यालयमा माधव नेपाल र केपी ओली बीच भलाकुसारी। 8 सदस्यीय मन्त्री परिषद गठन, 3 जना उप प्रधानमन्त्री। प्रहरीले पासपोर्ट र नागरिकता अनुसन्धान गरिरहेका रवि लामिछाने बने गृहमन्त्री। सत्ता गुम्यो, कांग्रेसको शक्ति गुमेको छैन भन्दै शेखर कोइरालाले भने। नवनियुक्त प्रधानमन्त्री प्रचण्डले सम्हाले कार्यभार। अर्थमन्त्री विष्णु पौडेलले गरे पदभार ग्रहण। पदभार ग्रहणमै गृहमन्त्री रवि लामिछानेले मागे निर्मला पन्तको केसको अपडेट। गृहमन्त्री रवि लामिछानेले गरे पदभार ग्रहण। भौतिक मन्त्री नारायण काजी श्रेष्ठले गरे पदभार ग्रहण। यस्तो छ मन्त्रीहरूको वरियता। 18 मन्त्रालयको जिम्मेवारी प्रचण्डसँगै। सिंहदरबारमा पहिलो मन्त्री परिषद बैठक सुरु। प्रचण्ड बाहिरिएपछि शेरबहादुर देउवाले केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न अफर गर्नुभयो भन्दै विशाल भट्टराईको भनाई। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्छु भन्दै मन्त्री श्रेष्ठले भने। प्रचण्ड प्रधानमन्त्री कार्यालय जाँदादेखि यस्ता तस्बिर। भ्रष्टाचारको विषयमा छानबिन गर्न आयोग बन्ने भएपछि सरकारमा गयौं भन्दै रवि लामिछानेको भनाई। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको पहिलो मन्त्री परिषद बैठक सिंहदरबारमा। संघदेखि प्रदेशसम्म कांग्रेस खाली हात। शेरबहादुर देउवा विरुद्ध पार्टीभित्रै घेराबन्दी सुरु। दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्छु भन्दै उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको भनाई। शेरबहादुर देउवा प्रति दीपकराज गिरीको व्यङ्ग्य। मैले प्रधानमन्त्री र राष्ट्रपति बाहेक जाने ठाउँ छैन भन्दै सुभाष नेङमाङले भने। बालुवाटारमा भड्किलो सामान खरिद नगर्न प्रचण्डको निर्देशन। केही गरी छाड्नेहरूको केन्द्रीकरण भयो, जनतामा आश बढ्यो भन्दै प्रधानमन्त्री प्रचण्डले भने। पासपोर्ट र लाइसेन्स लिन लाइन लाग्नु नपर्ने व्यवस्था गर्ने मन्त्री परिषदको निर्णय। उप प्रधानमन्त्री श्रेष्ठलाई प्रश्न, गृह नपाउँदा असन्तुष्ट हुनुभएको हो? प्रदेश 1 सरकारको नेतृत्वमा एमाले र माओवादीको दाबी। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल पुस 12 गते मंगलबार, इस्वी सम्वत 2022 डिसेम्बर 27 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यभार सम्हालेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर कार्यभार सम्हालेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराएपछि उनले कीर्तिपुर स्थित पुष्पलाल स्मृति पार्कमा रहेको पुष्पलालको शालिगमा माल्यार्पण गरेका थिए। यस्तै उनले प्रेस डाँडा स्थित पार्टी कार्यालयमा रहेको शहीद तथा बेपत्ता स्मृति स्तम्भमा पनि माल्यार्पण गरेका थिए। उनले कार्यभार सम्हालेसँगै मन्त्री परिषदको बैठक पनि बसेको हो भने बैठकमा नवनियुक्त मन्त्रीहरू सहभागी भएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेका छन्। सिंहदरबार स्थित कार्यालयमा गएर उनले पदभार ग्रहण गरेका हुन्। पदभार सम्हालेपछि उनले निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताएका छन्। निर्मलाको केसमा के भइरहेको छ त्यो केसमा अपडेट गर्नुहोला। निर्मला पन्तको न्यायका लागि पहल गर्ने पहिलो निर्णय भएको छ भन्दै उनले भनेका छन्। उनलाई कर्मचारीले फूल र खादाले स्वागत गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ खुवाएकी थिइन्। शपथ लिए लगत्तै उनी पदभार सम्हाल्न सिंहदरबार पुगेका थिए। दर्शक महानुभावले सिंहदरबार पुगिसकेपछि निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण बारेमा अपडेट माग गरेका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। मन्त्री परिषदमा प्रचण्डले 3 जनालाई उपप्रधानमन्त्री बनाएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री बनेका छन्। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित कार्यक्रममा विष्णु पौडेलले, अर्थमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ, गृहमन्त्रीमा रवि लामिछानेले पद तथा गोपनीयताको शपथ लिएका हुन्। अर्थमन्त्री पौडेलले यसअघि पनि अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका नेता श्रेष्ठले यसअघि पनि परराष्ट्र मन्त्री र गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्रीको जिम्मेवारी सम्हालेका लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन्। यस्तै मन्त्रीहरू ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खान पनि मन्त्री परिषदमा सहभागी छन्। खान सीके राउत नेतृत्वको जनमत पार्टीका अध्यक्ष हुन् भने अन्य 3 मन्त्रीहरू नेकपा एमालेका हुन्। उनीहरूको जिम्मेवारी पनि तोकिने भएको छ। आइतबार मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको 44औं प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। सरकारले सेवाग्राहीले शास्ति बेहोर्नुपर्ने विभिन्न कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स आदि वितरण हुने कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको हो। राहदानी बनाउन लामो लाइन बस्नुपर्ने हालको अवस्था अन्त्य गर्ने र नागरिकलाई शास्ति नहुने गरी काम गर्न निर्देशन दिने निर्णय भएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले बताएको छ। त्यस्तै लाइसेन्स दिने कार्यालयमा पनि भिडभाड हुने अवस्थाको अन्त्य गर्ने निर्णय भएको छ भने मन्त्री परिषद बैठकले अर्थतन्त्रमा सुधार, राजस्व चुहावट, सुशासन र जनतालाई परिवर्तनको अनुभूति दिने गरी सेवामा सुधार गर्ने निर्णय भएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। सत्ता गठबन्धन जोगाउन नसक्दा नेपाली कांग्रेसले एकातिर संघदेखि प्रदेशसम्मका सबै पदहरू गुमाउनु परेको छ भने अर्कातिर सभापति शेरबहादुर देउबा विरुद्ध पार्टीभित्रै घेराबन्दी सुरु भएको छ। 6औं कार्यकाल प्रधानमन्त्री भएर छाड्ने सभापति शेरबहादुर देउबाको हटका कारण कांग्रेसले पोल्टामा पारिसकेको राष्ट्रपतिसँगै प्रदेश सरकारमा पाइने सबै पद गुमाएको छ। राष्ट्रपति र प्रधानमन्त्री पद आफैले राखेर सर्वशक्तिमान बन्ने ध्यानमा रहेका सभापति शेरबहादुर देउबाका कारण कांग्रेससँगमा मात्रै नभएर प्रदेशमा समेत प्रतिपक्षमा पुग्ने निश्चित प्राय भएको छ भने पार्टीभित्रको दबाव भनेर उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री दिन नमानेपछि कांग्रेस अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख तथा उपसभामुख लगायतका पदबाट वञ्चित हुँदैछ। दर्शक महानुभावहरू, संघदेखि प्रदेशसम्म कांग्रेस खाली हात भएको छ भने शेरबहादुर देउबा विरुद्ध पार्टीभित्रै घेराबन्दी सुरु भएको छ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। उनले भनेका छन्, हार्दिक बधाई दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई। गुण्डाको राज खत्तम बनाउनु पर्छ। अब मिलेर सबैले काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। तपाईँ जस्तो व्यक्ति गृहमन्त्री पदमा जानुभयो, मलाई धेरै धेरै खुसी लागेको छ। गृहमन्त्री पदमा जानुभएकोमा तपाईहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। अब गुण्डा राज खत्तम गर्ने पालो हाम्रो हो, हामीले खत्तम गर्नुपर्छ भन्दै धरानका मेयर हर्क साम्पाङले रवि लामिछानेलाई बताएका छन्। दर्शक महानुभावहरू, गत प्रतिनिधि सभा चुनावमा सागर ढकाल र शेरबहादुर देउबाको टक्कर भएको थियो। यसबारेमा तपाईहरूलाई थाहा नै छ। उनकै प्रतिस्पर्धी बनेका सागर ढकालले शेरबहादुर देउबालाई कडा व्यङ्ग्य गरेका छन्। उनी भन्छन्, शेरबहादुर राणाको शासनबाट उन्मुक्ति पाएका हामी 3। शेरबहादुरले ज्योतिषलाई विश्वास गरे, ज्योतिषले भगवानलाई अत्याचार पाप गरेपछि भगवान पनि रिसाए। सागरले जिते सांसद मात्र हुने हो, मैले जिते प्रधानमन्त्री, यो पक्कै पनि मिलेन। तपाईले जीवनभर गरेका केही राम्रा कामका लागि धन्यवाद। हाम्रा धेरै साथीहरूको योगदानले आज मेरा साथीहरू मन्त्री बनेर काम गर्दैछन्। तपाईँ पनि हार्नुभयो हजुरबुवा, सन्यास लिनुस्, जाडो छ, घाम ताप्नुस्, बस्नुस्। आज मन्त्री, अबको 5 वर्षमा युवाबाट नयाँ प्रधानमन्त्री, सबै नेपाली तयार बस्नुहोला। अब देश बनाएरै छाड्ने हो। बधाई तथा शुभकामना। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भन्दै उनले सामाजिक सञ्जालबाट बताएका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पदभार ग्रहण गरेका छन्। सोमबार मन्त्री पदमा नियुक्त भएसँगै उनले अपराह्न 4 बजे राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएका थिए भने शपथ ग्रहणपछि आयोजित पहिलो मन्त्री परिषद बैठक सकिए लगत्तै उपप्रधानमन्त्री श्रेष्ठ पदभारका लागि मन्त्रालय आइपुगेका थिए। मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले भ्रष्टाचार र पैसाका लागि मन्त्रालयमा हुने अबाधित कार्य गर्ने दिन अब सकिएको बताएका छन्। पैसा र भ्रष्टाचारका लागि मन्त्रालय कानून बनाउने, मन्त्रालयलाई कब्जामा लिने दिन गए सकिए भनेर बुझ्दा हुन्छ भन्दै मन्त्री श्रेष्ठले भनेका छन्।
गृहमन्त्री रवि लामी छानेको नागरिकता छानबिन गर्न माग गर्दै राष्ट्रपति कार्यालय शीतल निवास अगाडि प्रदर्शन भएको छ। प्रदर्शन गर्ने नेपाल विद्यार्थी संघका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेवी संघका नेता भुवन भट्ट, मनिष रायमाझी र विक्रमादित्य सिंगरी रहेका छन्। गृहमन्त्री लामी छानेको शपथ ग्रहण चलिरहँदा नेवी संघका नेताहरूले शीतल निवास अगाडि प्रदर्शन गरेका थिए। पक्राउ परेका उनीहरूलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखिएको छ। अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र संकटको डिलमा रहेको बताएका छन्। सोमबार अर्थमन्त्रीको पदभार ग्रहण गर्दै उनले चुनौतीको डिलमा रहेको अर्थतन्त्रलाई सबैको राय दुनियाँको अनुभवलाई लिए समस्या समाधानमा लाग्ने बताएका छन्। अर्थतन्त्रका चुनौतीको कारण खोजेर समाधानमा प्रभावकारी संवाद गर्ने पहिचान समाधान गर्नेछु उनले भने। चिन्तित भएको अर्थ जगतलाई आश्वस्त बनाउन चाहन्छु भन्दै उनले भनेका छन्, हामी समाधान गर्छौं। उनले चालु खर्च घटाउने, स्रोत व्यवस्थापन गर्दै वित्तीय क्षेत्रका समस्या समाधान गर्न आवश्यक कदम चाल्ने समेत बताएका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थ मन्त्रालय र मातहतका निकायमा काम डिजिटलाइज गर्ने निर्णय गरेका छन् र अर्थमन्त्री नियुक्त भएसँगै उनले सबैभन्दा पहिला मन्त्रालयका काममा अनलाइन प्रणाली कार्यान्वयन गर्ने अर्थमन्त्रीले पहिलो निर्णय गरेका हुन्। दर्शक महानुभावहरू, प्रचण्डलाई समर्थन गर्न अप्ठ्यारो लागेन भन्दै हामीले राजेन्द्र लिङदेनलाई प्रश्न सोधेका थियौं र साथमा तपाईहरू गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक प्रणालीको विरोधमा हुनुहुन्छ। प्रचण्ड चाहिँ यी मुद्दा उठाएर नेता बनेको व्यक्ति हुन्। समर्थन दिन अप्ठ्यारो त लागेको छैन नि भन्दै हामीले प्रश्न सोध्यौं। उनले यसको जवाबमा भने, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता हाम्रो असहमति छ भन्ने सार्वजनिक नै छ। यसमा कुनै पनि विवाद छैन। असहमति राख्न पाउने सुविधा हामीलाई संविधानले नै दिएको छ। जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन गर्न सक्ने गरी बहुमत प्राप्त गर्न सक्छ वा अरू राजनीतिक पार्टीलाई सहमतिमा ल्याएर संविधान संशोधन गर्न सक्छ, त्यो बेलामा आफ्नो एजेन्डा लागू गर्ने कुरा त सधैँ छ। यो बाहेक सुशासनका मुद्दा छन्, विकास, निर्माण, सेवा प्रवाह, राष्ट्रियता सम्बन्धी विषय छन्। त्यस्ता विषयमा हामी राजनीतिक दलहरूसँग सहकार्य गरेर जान्छौँ भन्दै उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ ग्रहण कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच दोहोरो कुराकानी भएको छ। पार्टी विभाजनपछि दुई नेताबीच पहिलो पटक दोहोरो संवाद भएको हो भने एमाले अध्यक्ष केपी ओली र आफूबीच सामान्य हालखबर सोधपुछ भएको अध्यक्ष नेपालले हामीलाई बताएका छन्। राष्ट्रपति कार्यालयमा हामी बीच विशेष संवाद केही भएन, सामान्य हालखबर सोधपुछ भयो, एकअर्काको हालचाल सोध्यौं नेपालले भने। संवादमा सरकार बारेमा कुनै पनि कुराकानी नभएको माधव नेपालको भनाइ रहेको छ र वर्तमान गठबन्धनमा सहभागितामा कुनै पनि हतारो नरहेको उनले बताएका छन्। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले पार्टीका नेता तथा कार्यकर्ता निराश हुनुपर्ने कुनै कारण नरहेको बताएका छन्। सत्ता गुम्दैमा कंग्रेसको शक्ति नगुमेको उनको भनाइ छ। साथीहरूमा तत्कालका लागि नयाँ र अप्ठ्यारो परिस्थितिमा पार्टी पुग्यो भन्ने निराशा आउनु अस्वाभाविक होइन। साथीहरू निराश हुनुपर्ने कुनै कारण छैन। आज एक विज्ञप्ति निकाल्दै कोइरालाले भनेका छन्, हामी निरन्तर संवाद र सम्पर्कमा रहँदै तपाईहरूका घर आँगनमा आउनेछौँ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले पदभार ग्रहण गरेका छन्। सिंहदरबार स्थित कार्यालयमा गएर उनले पदभार ग्रहण गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई सोमबार पद तथा गोपनीयताको शपथ खुवाएकी थिइन्। शपथ लिए लगत्तै उनी पदभार सम्हाल्न सिंहदरबार पुगेका थिए। उनलाई कर्मचारीले फूल र खाजाले स्वागत समेत गरेका थिए। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पदभार ग्रहण गरेका छन्। सिंहदरबार कार्यालयमा गएर उनले पदभार ग्रहण गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई सोमबार पद तथा गोपनीयताको शपथ खुवाएकी थिइन् भने शपथ लिए लगत्तै उनी पदभार सम्हाल्न सिंहदरबार पुगेका थिए। उनलाई पनि कर्मचारीले फूलमाला र खादाले स्वागत गरेका थिए। दर्शक महानुभावहरू, 18 मन्त्रालयको जिम्मेवारी प्रचण्डसँगै रहेको छ। तपाईहरूले साँचो सुन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा बनेको सुरुवाती 8 सदस्यीय मन्त्रीमण्डलमा मन्त्रीहरूको वरियता निर्धारण गरिएको छ। यसबारेमा तपाईहरूलाई थाहा नै छ। हामीले यसबारेमा जानकारी गराइसकेका छौँ। हाल कार्यविभाजन नभएकाले प्रचण्डले आफूसँगै 18 मन्त्रालय राखेका छन्। नवनियुक्त मन्त्रीहरू सहित मन्त्रीहरूको सोमबार शपथ भएको थियो। प्रधानमन्त्रीसँग 18 मन्त्रालय छन्। तीमध्ये एक प्रधानमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, ऊर्जा जलस्रोत तथा सिंचाई, कानून मन्त्री, न्याय तथा संसदीय मामिला मन्त्री, कृषि तथा पशुपन्छी विकास मन्त्री, खानेपानी मन्त्री, परराष्ट्र मन्त्री, भूमि व्यवस्था मन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, महिला मन्त्री, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद मन्त्री, रक्षा मन्त्री, वन तथा वातावरण मन्त्री, शिक्षा मन्त्री, विज्ञान तथा प्रविधि मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री, शहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रचण्डसँग रहेका छन्। अरू 7 मन्त्रालय बाँडफाँड भइसकेका छन्।
दर्शक महानुभावहरू, प्रचण्ड बालुवाटारबाट बाहिरिएपछि शेरबहादुर देउवाले केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न अफर गरेका थिए भन्ने ठूलो खबर बाहिरिएको छ। तपाईहरुले साँचो सुन्नुभयो दर्शक महानुभावहरू। नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नु पार्टी अध्यक्ष केपी शर्मा ओलीको जितको रूपमा अर्थ्याउँछन्। प्रचण्डलाई प्रधानमन्त्री बनाएर ओलीले नेपाली कांग्रेस नेतृत्वको गठबन्धन भत्काउन सफल भएको र आफूमाथि लाग्दै आएको प्रतिगमनको बिल्ला हटाउन सफल भएको उनको दाबी छ र शेरबहादुर देउवाले प्रचण्ड बाहिरिएसँगै केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न अफर समेत गर्नुभएको थियो भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले भ्रष्टाचारको विषयमा छानबिन गर्नका लागि अधिकार सम्पन्न आयोग बनाउने साझा सहमति भएपछि आफूहरू सरकारमा सहभागी भएको बताएका छन्। हामीसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामी छानेले भ्रष्टाचारको विषयमा छानबिन गर्न अधिकार सम्पन्न आयोग अथवा संयन्त्र बनाउने साझा सहमति भएपछि सरकारमा सहभागी भएको हो भन्दै उहाँले बताउनु भएको छ। उनले यस विषयमा सत्तारूढका सबै पार्टीहरू सहमत भएका थिए भन्दै उल्लेख पनि गरेका छन् र भ्रष्टाचारको विषयमा छानबिन गर्न आयोग बन्ने भएपछि सरकारमा गयौं भन्दै मन्त्री रवि लामी छानेले भनेका छन्। र साथमा नवनियुक्त उपप्रधान तथा एवं गृहमन्त्री रवि लामी छानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले आफू प्रधानमन्त्री वा राष्ट्रपति बाहेक अन्यत्र जाने अवस्था नभएको बताएका छन्। नयाँ समीकरणमा एमालेले राष्ट्रपति पाउने र त्यो पदमा नेम्बाङको चर्चा भइरहेका बेलामा उनले यस्तो बताएका हुन्। 5 पटक सभामुख, 2 पटक संविधान सभाको अध्यक्ष भइसके, अब मैले मन्त्री वा उपप्रधानमन्त्री जानु हुँदैन। त्यसो भए भने पदप्रतिको मोह देखाउनुहुन्छ। हामीसँग कुराकानी गर्दै नेम्बाङले भने त्यसैले मैले प्रधानमन्त्री वा राष्ट्रपति बाहेक अन्यत्र जाने ठाउँ छैन भन्दै उहाँले बताउनु भएको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा भड्किलो तवरबाट सामान खरिद नगर्न निर्देशन दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आवश्यक पर्ने कुनै पनि नयाँ तथा भड्किलो सरसामान खरिद नगर्न निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। प्रचण्डले स्वकीय सचिवालय मार्फत प्रधानमन्त्री कार्यालयको निवास व्यवस्थापन शाखालाई निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालयमा आफूले दाबी नगरेको जिकिर गरेका छन्। मन्त्रालयमा आयोजित पदभार ग्रहणमा हामीले राखेको जिज्ञासामा श्रेष्ठले गृहमा दाबी गरेको भन्ने हल्ला सत्य नभएको बताएका छन्। उनले जनताले अपेक्षा गरेको कामको डेलिभरी दिने कुरालाई प्राथमिकता दिएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आएको समेत बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारले जनतामा आश जगाएको दाबी गरेका छन्। मन्त्री परिषदको पहिलो बैठकपछि हामीसँग कुराकानी गर्दै प्रचण्डले चुनावबाट जस्तो निर्णय आएको छ त्यसैलाई मन्त्री परिषदले समेटेको बताएका छन्। हाम्रो अगाडि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर जनतामा आश र भरोसा बढेको देखिएको छ। उनले भने केही नयाँ गरी छाड्नेहरूको संकल्प भएकाहरूको केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ। अर्थतन्त्रमा देखिएको जटिलतालाई सुधार गर्ने, सुशासन र जनताको सेवा प्रभावमा केन्द्रित हुने बारेमा पहिलो बैठकमै छलफल भएको समेत उनले जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको रणनीतिक सुधारका लागि अध्ययन गर्ने पहिलो निर्णय गरेका छन् र उनले प्रधानमन्त्री कार्यालयको रणनीतिक सुधारका लागि अध्ययन गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। चीनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग सहकार्य गर्न तयार रहेको बताएको छ। नियमित प्रेस मिटलाई सम्बोधन गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै चीनिया विदेश मन्त्रालयले उक्त धारणा सार्वजनिक गरेको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले आफ्नो नागरिकतामाथि गृह मन्त्रालयले गरिरहेको छानबिनमा हस्तक्षेप नगर्ने बताएका छन्। आज पदभार ग्रहणपछि हामीसँग कुराकानी गर्दै आफूले गृह मन्त्रालयले गर्ने काममा हस्तक्षेप नगर्ने बताएका छन्। म यो होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै पनि विभेद नगरी कार्य सम्पादन गर्नेछु भन्दै उहाँले बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र सुधारोन्मुख अवस्थामा रहेको बताएका छन्। आफ्नो कार्यकाल सम्पन्न गरी विदाय हुन लागेका शर्माले सोमबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। यसबीचमा रुस युक्रेन युद्धका कारण मूल्य आपूर्तिमा चाप बढेको उनले बताए, तर यसबाट नेपालको मुद्रास्फीतिलाई समेत प्रभाव परेको उनले बताएका छन्। यद्यपि जाँदा जाँदै अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र सुधारोन्मुख छ भन्दै बताएका छन्। बारामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले लागु औषध गाँजा फडानी गरेको छ। निजगढ नगरपालिका वडा नम्बर 12-13 कुलियामा अन्दाजी 17 कट्ठा जग्गामा लगाइएको गाँजा फडानी गरिएको भने लुकीछिपी लागु औषध गाँजा लगाइएको छ भन्ने सूचनाको आधारमा खटिएको सुरक्षा कर्मीको टोलीले गाँजाको बोट फडानी गरेको थियो।
दर्शक महानुभावहरू, मन्त्री परिषदमा प्रचण्डका साथ सारथी बनेका छन्। प्रचण्ड क्याबिनेटमा नेकपा एमालेबाट विष्णु पौडेल उपप्रधान तथा अर्थमन्त्री, त्यसैगरी नेकपा माओवादी केन्द्रबाट नारायणकाजी श्रेष्ठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामी छाने उपप्रधान तथा गृहमन्त्री, त्यसैगरी एमालेबाट ज्वाला कुमारी शाह मन्त्री, दामोदर पौडेल मन्त्री, राजेन्द्र प्रसाद राई मन्त्री र त्यसैगरी जनमत पार्टीबाट अब्दुल खान मन्त्री रहेका छन्। प्रचण्डको क्याबिनेटमा अहिलेसम्मका 7 सारथी यिनै हुन्। नवगठित मन्त्री परिषदको पहिलो बैठक सुरु भएर सकिएको छ। सोमबार साँझ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पहिलो औपचारिक बैठक बसेको थियो भने सबै मन्त्रीहरूको कार्यविभाजन नभएकाले अरू विस्तृत निर्णय गर्ने एजेन्डा छैन। सोमबार प्रधानमन्त्री सहित 8 जना मन्त्रीहरूले शपथ लिइसकेका छन्। पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर कलाकार दीपक राज गिरीले व्यङ्ग्य गरेका छन्। उनले कंग्रेस सभापति शेरबहादुर देउवालाई व्यङ्ग्य गरेका हुन्। सरकार निर्माणको खेलमा वाम लोकतान्त्रिक गठबन्धन तोड्दै नेकपा माओवादी केन्द्रले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत 6वटा पार्टीका साथै केही स्वतन्त्र समेतको प्रचण्डको नेतृत्वमा सरकार गठनको निर्णय गर्यो। यो निर्णयसँग संसदीय ठूलो पार्टी कंग्रेसबाट बाहिरिएको छ। यो अवस्थाप्रति व्यङ्ग्य गर्दै गिरीले लेखे, के को चिन्ता, शेरबहादुरजी र कंग्रेसको भागमा संसदीय दलको नेता पो छँदैछ नि भन्दै उनले व्यङ्ग्य गरेका छन्। केन्द्रीय राजनीतिमा आइतबारबाट नयाँ सत्ता समीकरण बनेपछि प्रदेश 1 सरकारको नेतृत्वका लागि 2 दलले दाबी गरेका छन्। प्रदेश 1 को ठूलो दल नेकपा एमाले र तेस्रो दल नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्वमा दाबी गरिरहेका छन्। 93 सदस्यीय प्रदेश सभामा 13 सदस्य सहित माओवादी केन्द्र तेस्रो दल हो भने 40 सदस्य जितेको एमालेको सशक्त दाबी रहेको छ। यद्यपि प्रदेश 1 सरकारको नेतृत्वमा एमाले र माओवादीले दाबी गरेको छ। अमेरिकी नागरिकता त्याग नगरी झुटा विवरण पेश गरेर नेपाली राहदानी बनाएको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने उपप्रधानमन्त्री सहित गृहमन्त्रीमा नियुक्त भएका छन्। चितवन 2बाट चुनाव जितेका लामी छानेलाई सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीमा नियुक्त गरेका हुन् र लामी छानेलाई राष्ट्रपतिले समेत शपथ खुवाइसकेकी छिन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।